आजको भिडियोमा हामी क्रिटिकल डियो डिफिसिटसँग रिलेटेडको न्युमेरिकल प्रब्लम सल्भ गर्छौँ। अब क्रिटिकल डियो डिफिसिट फाइन्ड गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि डिडिसी अपन डिटिच गरेर जेरो चाहिँ गर्छौँ। अब डिसी भनेको हाम्रो के हुन्छ भन्दा सिम्पली हाम्रो क्रिटिकल डियो डिफिसिट डिसी भनेको के हुन्छ भन्दाखेरि केटी अपन आरटी इन्टु एल नट टेन टु द पावर माइनस केटी इन्टु टिसी हुन्छ, जहाँ हाम्रो टिसी भनेको टाइम अफ क्रिटिकल डिफिसिट हो। र टिसी निकाल्ने फर्मुला भनेको हाम्रो के हुन्छ भन्दाखेरि वान अपन आरटी माइनस केटी इन्टु लग टेन केटी इन्टु एल नट माइनस आरटी इन्टु डी नट प्लस केटी इन्टु डी नट अपन केटी एल नट चाहिँ हुन्छ, होइन? सो यो भनेको हाम्रो टिसी निकाल्ने फर्मुला हो। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो आरटी र केटीको रेसियोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई हामी सेल्फ प्युरिफिकेसन कन्स्ट्यान्ट भन्छौँ, यसलाई हामी एफएसले रिटर्न गर्छौँ। सो मैले अब आरटी अपन केटीको ठाउँमा चाहिँ मैले अब एफएस पुट गरेँ भने हाम्रो फाइनल एक्सप्रेसन भनेको के हुन्छ भन्दाखेरि टाइम अफ क्रिटिकल डिफिसिटको टिसी भनेको वान अपन केटी एफएस माइनस वान इन्टु लग टेन एफएस वान माइनस एफएस माइनस वान डी अपन एल नट हुन्छ। सो भनेको हाम्रो के भयो भन्दाखेरि टिसीको एक्सप्रेसन भयो। त्यसै मैले अब माथिपछि जुन हाम्रो डिसीको एक्सप्रेसन छ यसमा हामीले भ्यालु पुट गऱ्यौँ भने केटी अपन आरटीको यो भनेको हाम्रो डिसी भनेको के हुन्छ भन्दाखेरि वान अपन एफएस एल नट टेनको पावर माइनस केटी इन्टु टिसी हुन्छ। द डिस्टेन्स अफ क्रिटिकल डिफिसिएट फ्रम डिस्पोजल पोइन्ट एक्ससी फ्रम स्ट्रिम विथ एभरेज फ्लो भेलोसिटी भी इज गिभन बाई हाम्रो एक्ससी भनेको सिम्पली के हुन्छ भन्दाखेरि भी इन्टु टिसी हुन्छ। भी भनेको हाम्रो एभरेज भेलोसिटी, टिसी भनेको हाम्रो के भयो हाम्रो क्रिटिकल डिफिसिएट टाइम भयो। पुटिङ भ्यालु अफ टिसी इन क्रिटिकल डियो डिफिसिएट इक्वेसन एन्ड टेकिङ लग टेन अन बोथ साइड विकेट हामीले सल्भ गऱ्यौँ भने हाम्रो के आउँछ भन्दाखेरि यो एक्सप्रेसन भनेको एल नट अपन एफएस डिसीको होल पावर एफएस माइनस वान इजकल टु एफएस इन्टु होल कोस्ट वान माइनस एफएस माइनस वान इन्टु डी नट अपन एल नट चाहिँ आउँछ। यो भनेको हाम्रो फाइनल एक्सप्रेसन भयो। डिओ भनेको इनिसियल डिओ डिफिसिट जुन भनेको एमजी पर लिटरमा हुन्छ। टी भनेको हाम्रो टाइम भयो। एल नट भनेको हाम्रो अल्टिमेट पर्सेन्टेज बिओडी एट द डिस्पोजल पोइन्ट भयो। डिटी भनेको डिओ डिफिसिट एट टाइम टी भयो। र केटी एन्ड आरटी भनेको हाम्रो कन्स्टेन्ट भयो। यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि बेस टेनको आधारमा चाहिँ लिने गर्छौँ। अब बेस टेनमा हामीले चेन्ज गर्न के गर्छौँ भन्दाखेरि हामीले यदि बेस ईमा देखायो भने त्यसमा हामी चेन्ज गर्न के गर्छौँ भन्दाखेरि हाम्रो बेस टेनमा चेन्ज गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि यसलाई हामी 2.303 चाहिँ डिभाइड गर्छौँ, होइन? सो यो हाम्रो केईलाई हामीले बेस टेनमा बेस ईलाई हामीले बेस टेनमा चेन्ज गर्नको लागि चाहिँ हामीले 2.303 चाहिँ डिभाइड गर्ने गर्छौँ। अब हामी बिओडीसँग रिलेटेड रहेको न्युमेरिकल प्रब्लम सल्भ गरौँ। क्वेसन छ, अ स्ट्रिम सेचुरेटेड विथ डिओ हेज अ फ्लो अफ 1.2 मिटर क्यू पर सेकेन्ड, बिओडी अफ 4 mg पर लिटर एन्ड रेट कन्सटेन्ट अफ 0.3 पर डे। इट रिसिभ्स एन इफुलेन्ट डिस्चार्ज अफ 0.25 मिटर क्यू पर सेकेन्ड, हेभिङ बिओडी 20 mg पर लिटर, डिओ 5 mg पर लिटर एन्ड रेट कन्सटेन्ट भनेको हामीलाई 0.13 पर डे दिइरहेको छ। द एभरेज भेलोसिटी अफ फ्लो अफ अ स्ट्रिम इज कति, हामीले 0.18 मिटर पर सेकेन्ड दियो। क्यालकुलेट द डिओ डिफिसिट एट अ पोइन्ट 20 km डाउन स्ट्रिम, एज्युम द्याट दि टेम्परेचर इज 20°C थ्रु आवर डिओडी इज मेजर एट अ 5 डे, टेक सेचुरेसन डिओ एट 20°C एज 9.17 mg पर लिटर भनेर भनिरहेको छ। अनि यसको सोल्युसनमा हेऱ्यौँ भने अब हामीले यसको सोल्युसनमा फर्स्ट मैले गिभन हेऱ्यौँ भने हाम्रो स्ट्रिमको लागि हामीले हेऱ्यौँ भने डिस्चार्ज भनेको 1.2 मिटर क्यू पर सेकेन्ड दिइरहेको छ, बिओडी भनेको 4 mg पर लिटर दिइरहेको छ, हाम्रो केको भ्यालु भनेको 0.3 पर डे दिइरहेको छ, र डिओ भनेको 9.17 mg पर लिटर दिइरहेको छ। त्यस्तै इफ्लुएन्टको लागि हेऱ्यौँ भने डिस्चार्ज भनेको 0.25 मिटर क्यू पर सेकेन्ड दिएको छ, बिओडी भनेको 20 mg पर लिटर दिएको छ, के भनेको 0.13 पर डे दिइरहेको छ, र हाम्रो डिओ भनेको 5 mg पर लिटर चाहिँ दिइरहेको छ। यसको सोल्युसनमा हामी फर्स्टमा बिओडी मिक्स निकाल्छौँ। बिओडी मिक्स भनेको हाम्रो सिम्पली के हुन्छ भन्दाखेरि बिओडी अफ रिभर इन्टु डिस्चार्ज अफ रिभर प्लस बिओडी अफ इफुलेन्ट इन्टु डिस्चार्ज अफ इफुलेन्ट अपन डिस्चार्ज अफ रिभर प्लस हाम्रो के हुन्छ डिस्चार्ज अफ इफुलेन्ट हुन्छ। सो भनेको हाम्रो किन भयो क्युएस इन्टु वाइएस प्लस क्युएस इन्टु वाइई अपन क्युएस प्लस क्युई। यो भनेको हाम्रो कति आन्दाखेरि हाम्रो 1.2 × 4 प्लस 0.25 × 20 अपन 1.2 प्लस 0.25। यो भनेको हाम्रो कति आन्दाखेरि 6.759 mg पर लिटर चाहिँ आयो। अब बिओडी मिक्स आइसकेपछि हाम्रो एलटी भनेको के हुन्छ, एलटी भनेको हाम्रो एल नट वान माइनस 10^2 माइनस के इन्टु के हुन्छ हाम्रो टी हुन्छ। अब हाम्रो एलटीको भ्यालु भनेको हाम्रो बिओडी मिक्स नै भयो, जुन भनेको हाम्रो 6.759 आएको छ। अब हामीलाई एलटी चाहियो। इनिसियल बिओडी निकाल्नको लागि हामीले सिम्पली के गर्ने भन्दाखेरि हाम्रो एलटी भनेको 6.759 इजकल टु एल नट वान माइनस 10^2 माइनस, अब हाम्रो इफुलिनको लागि केको भ्यालु भनेको कति रहेको छ 0.13 दिइरहेको छ इन्टु 5। 5 हामीले सल्भ गऱ्यो भने हाम्रो टी टाइम पिरियड भनेको हाम्रो 5 डे दिएको छ नि त, टी भनेको 5 पनि भयो। यहाँ हामीले सल्भ गर्दाखेरि हाम्रो एल नट भनेको दिए भन्दाखेरि 8.79 mg पर लिटर चाहिँ आयो। अब मैले डिओ मिक्स निकालेँ भने डिओ मिक्स भनेको हाम्रो के हुन्छ, डिओ अफ स्ट्रिम इन्टु डिस्चार्ज अफ स्ट्रिम प्लस डिओ अफ इफुलेन्ट इन्टु डिस्चार्ज अफ इफुलेन्ट अपन डिस्चार्ज अफ
स्ट्रीम प्लस डिस्चार्ज अफ इफ्लुएंट हुन्छ भनेको हाम्रो 9.17 इन्टू 1.2 प्लस 5 इन्टू 0.25 अपन 1.2 प्लस 0.25 यो हामीले सल्भ गऱ्यौँ भने हामी कति आउँदाखेरि 8.45 एमजी पर लिटर आयो। अब मैले इनिसियल डिओ डिफिसिट डिनट निकाल्यो भने डिनट हाम्रो के हुन्छ, हाम्रो टोटल डिओ भनेको 9.17 माइनस हाम्रो डिओ मिक्स भनेको छ 8.45 सिभन गाम कति आयो भन्दाखेरि 0.72 एमजी पर लिटर चाहिँ आयो। अब हाम्रो क्वेसन डिओ डिफिसिट एट अ पोइन्ट 20 किलोमिटर डाउन स्ट्रिम निकाल भनेको छ। सो मैले अब हेऱ्यो भने हाम्रो भेलोसिटी भनेको के हुन्छ, भेलोसिटी भनेको हाम्रो डिस्टेन्स अपन टाइम हुन्छ। सो मैले अब टाइम निकाल्यो भने हाम्रो के हुनुभयो भन्दाखेरि डिस्टेन्स अपन भेलोसिटी हुनुभयो। अब डिस्टेन्स भनेको हाम्रो 20 किलोमिटर भनेको 20 × 10³ गरेर मिटरमा गयो। अपन भेलोसिटी भनेको हाम्रो कति छ, भेलोसिटी भनेको हाम्रो 0.18 दिइरहेको छ। अब यो भनेको हाम्रो केसमा आउने भयो, सेकेन्डमा आउने भयो। सो यसलाई मैले अब डेमा चेन्ज गर्नु के भयो भन्दाखेरि मैले तलपट्टि चाहिँ मैले 24 × 60 × 60 डिभाइड गर्ने भएँ होइन। सो भनेको हाम्रो कति आयो भन्दाखेरि 1.286 डेज चाहिँ आयो। सो हाम्रो टाइम भनेको कति आयो, 1.286 डेज चाहिँ आयो। अब हामीले डिओ डिफिसिट एट अ टाइम 1.286 डेज निकाल्यो भने हाम्रो के हुनुभयो, डिटी भनेको के हुन्छ, के एलनेट अपन आर माइनस के 10⁻²t माइनस 10⁻⁺rt प्लस डी नट 10⁻⁻r × t हुन्छ। सो भनेको हाम्रो 0.13 × 8.71 अपन 0.3 − 0.13 × 10⁻⁻³ × 1.286 माइनस 10⁻⁻³ × 1.286 प्लस 0.72 × 10⁻⁻³ × 1.286। सो हामीले सल्भ गऱ्यौँ भने हाम्रो डिटी भनेको त्यहाँ भन्दाखेरि हाम्रो 2.089 एमजी पर लिटर चाहिँ आयो। सो यसरी हामी प्रब्लम चाहिँ सल्भ गर्छौँ। क्वेसन छ, स्ट्रिम सेचुरेटेड विथ डिओ हेज अ फ्लो अफ 1.5 मिटर क्यू पर सेकेन्ड, बिओडी 4 एमजी पर लिटर एन्ड रेट कन्स्टेन्ट के वान भनेको 0.1 पर डे दिइरहेको छ। इट रिसिभ्स एन इफ्लुएन्ट डिस्चार्ज अफ 0.5 मिटर क्यू पर सेकेन्ड ह्याभिङ बिओडी 20 एमजी पर लिटर एन्ड डिओ 5 एमजी पर लिटर। द एभरेज भेलोसिटी अफ फ्लो अफ स्ट्रिम इज 0.2 मिटर पर सेकेन्ड। द एभरेज डेप्थ, हाम्रो क्वेसन डेप्थ दिइरहेको छ 1.2 मिटर। क्यालकुलेट डिओ डिफिसिट एट 30 किलोमिटर डाउनवर्ड, 30 किलोमिटर डाउनमा चाहिँ डिओ डिफिसिट कति हुन्छ निकाल भनिएको छ। एज्युम टेम्परेचर थ्रु आउट 20 डिग्री सेन्टिग्रेड एन्ड बिओडी इज मेजर्ड इन 5 डेज। दि सेचुरेसन डिओ एट 20 डिग्री सेन्टिग्रेड भनेको हाम्रो कति दिइरहेको छ भन्दाखेरि 9.17 एमजी पर लिटर चाहिँ दिइरहेको छ। यसको हाम्रो सोल्युसनमा हेऱ्यौँ भने फर्स्टमा गिभन हेऱ्यौँ भने हाम्रो स्ट्रिमको लागि डिओ भनेको 9.17 एमजी पर लिटर छ, क्यु स्ट्रिम भनेको 1.5 मिटर क्यू पर सेकेन्ड, पिओडी अफ स्ट्रिम भनेको 4 एमजी पर लिटर, रेट कन्स्टेन्ट के वान भनेको हाम्रो 0.1 पर डे, भेलोसिटी अफ फ्लो भनेको 0.2 मिटर पर सेकेन्ड, डेप्थ अफ फ्लो भनेको हाम्रो 1.2 मिटर दिइरहेको छ। त्यस्तै डिओ अफ सिओएज भनेको हाम्रो 5 एमजी पर लिटर, क्यु अफ सिओएज भनेको 0.5 मिटर क्यू पर सेकेन्ड, बिओडी अफ सिओएज भनेको हाम्रो 20 एमजी पर लिटर, र हामीले क्वेसनलाई डिओ डिफिसिट एट 30 किलोमिटर चाहिँ निकाल भनिरहेको छ। मैले यसको सोल्युसनमा हेऱ्यो भने फर्स्ट मैले डिओ मिक्स निकाल्यो भने डिओ मिक्स निकाल्ने फर्मुला हाम्रो सिम्पली के हुन्छ, डिओ मिक्स भनेको हाम्रो डिओ अफ रिभर इन्टु डिस्चार्ज अफ रिभर प्लस डिओ अफ सिओएज इन्टु डिस्चार्ज अफ सिओएज अपन डिस्चार्ज अफ रिभर प्लस डिस्चार्ज अफ सिओज हुन्छ। सिओ भनेको हाम्रो कति हुनुभयो, 9.17 × 1.5 प्लस 5 × 0.5 / 1.5 प्लस 0.5 भनेको हाम्रो 8.1275 एमजी पर लिटर आयो। मैले इनिसियल डिओ डिफिसिट निकाल्यो भने डिनर भनेको हाम्रो के हुन्छ, डिनर भनेको हाम्रो डिओ अफ द स्ट्रिम भनेको 9.17 माइनस डिओ मिक्स भने हाम्रो 8.1275 भनेको हाम्रो कति आयो, 1.0425 एमजी पर लिटर। हाम्रो डिनर भनेको 1.0425 एमजी पर लिटर आयो। मैले बिओडी मिक्स निकाल्यो भने बिओडी मिक्स भनेको के हुन्छ, फर्मुला सेम नै हो, बिओडी अफ रिभर इन्टु डिस्चार्ज अफ रिभर प्लस बिओडी अफ सिओज इन्टु डिस्चार्ज अफ सिओज अपन डिस्चार्ज अफ रिभर प्लस डिस्चार्ज अफ सिओज हुन्छ। यो भनेको हाम्रो कति आयो, 8 एमजी पर लिटर आयो। अब मैले हेऱ्यो भने हाम्रो बिओडी मिक्स भनेको फेरि हाम्रो एलटी भनेको के हुन्छ, एलटी भनेको हाम्रो एल नट 1 − 10⁻²⁻ इन्टु टी हुन्छ है। अब एलटी भनेको हाम्रो बिओडी मिक्स जुन भनेको हाम्रो 8 आयो लेखा, 8 इज इक्वल टु एल नट 1 − 10⁻²⁻ भनेको हाम्रो कति दिइरहेको छ, के भनेको हाम्रो 0.1 दिइरहेको छ, इन्टु टाइम पिरियड भनेको हाम्रो 5 दिइरहेको छ। मैले अब इनिसियल बिओडी निकाल्यो भने हाम्रो एल नट भनेको ध्यान दिँदाखेरि 11.7 एमजी पर लिटर चाहिँ आइरहेको छ। अब हामीले हेऱ्यौँ भने हाम्रो क्वेसनमा डेप्थ अफ द स्ट्रिम दिइरहेको छ, डेप्थ अफ द स्ट्रिम दिइरहेको केसमा हाम्रो डिअक्सिजेसन कन्सट्यान्ट र रिअक्सिजेसन कन्सट्यान्ट निकाल्नको लागि केडी भनेको हाम्रो के प्लस भी अपन एच इन्टु इटा हुन्छ होइन, जहाँ हाम्रो भी भनेको एभरेज भेलोसिटी भइहाल्यो र हाम्रो इटा भनेको चाहिँ बेड एक्टिभिटी कोफिसियन्ट हो, जसको बेला हामी 0.1 लिने गर्छौँ। सो मैले अब केडी निकाल्यो भने हामीलाई अहिले एच दिएको भएर चाहिँ हामी यसरी केडी निकाल्छौँ है। सो मैले अब केडी निकाल्यो भने हाम्रो किन भन्दाखेरि के प्लस भी अपन एच इन्टु इटा हुने भयो, यो भनेको हाम्रो 0.1 प्लस 0.2 अपन 1.2 इन्टु के हुनुभयो हाम्रो 0.1 भनेको हाम्रो कति आउँदाखेरि 0.12 पर डे आयो। त्यस्तै हाम्रो आर भनेको के हुन्छ भन्दाखेरि आर भनेको 3.9 √V / H^2 1.5 हुन्छ, यो भनेको हाम्रो 1.32 पर डे चाहिँ
आयो हमें क्वेश्चन में स्ट्रीम को देख तीर के कारण हम यह फर्मुला निकालने करसन ने हमें किसन ने हमें 30 किलोमीटर तल आउट करें हे फिर हम डीओ डिफिसिट कल बने सो हम एक्स कति भाई एक्स हम 30 किलोमीटर होने भो फिर मैं हेरें हम वेलोसिटी के होता हम डिस्टेंस अपन टाइम मैं यहाँ टाइम निकाले टाइम हमें डिस्टेंस अपन वेलोसिटी होने भाई डिस्टेंस हम 30 किलोमीटर छी 30 × 10³³ करें हम मीटर में गए अपन वेलोसिटी हम लोग कैसे 0.2 दी रखे ये हम सेकेंड में आने भाई अब मैं इसलिए डे में चेंज करने के भाई सीम्पली मैं इसलिए × 24 × 60 × 60 करें मैं सीम्पली इसलिए मैं डे में चेंज करें सो हम टी क्या आंदा 1.736 डेज आयो अब यही सके हमें अब डिओ डिफिसिट निकाल्नको लागि हम डीटी को फर्मुला हम सीम्पली होता हम के एल नट अपन आर माइनस के 10⁻²t माइनस 10⁻⁸t प्लस डी नट 10⁻⁷t हो सो हम डी 1.736 होता 0.12 × 11.7 अपन 1.33 − 0.12 × 10⁻²⁰ − 0.12 × 1.736 माइनस 10⁻³ − 1.3 × 1.736 प्लस 1.0425 × 10⁻²⁰ − 1.33 × 1.736 यहाँ हमें सल्व कर डीटी भाई आंदा 0.717 mg पर लिटर आयो सो हम डिओ डिफिसिट एट 30 किलोमीटर भाग आंदा 0.717 mg पर लिटर से आयो सो इसी हम प्रब्लम से सल्व कर सौ क्वेश्चन छ टाउन डिस्चार्ज 125 m³/s अफ सीवेज इंटू अ रिवर हैविंग 90% सैचुरेटेड विथ डिओ एंड रेट अफ फ्लो 1600 m³/s ड्यूरिंग लीन पीरियड विथ अ वेलोसिटी अफ 0.12 m/s द 5-day बीओडी अफ सीवेज एट द गिवन टेम्परेचर इज 300 mg/L फाइंड द अमाउंट अफ क्रिटिकल डिओ डिफिसिट एंड व्हेन एंड व्हेयर इट विल बी अकर इन द डाउनस्ट्रीम अफ रिवर एजम डी अक्सिजेसन कंस्टेंट के एज 0.11 पर डे एंड कोफिशियंट अफ सेल्फ प्यूरिफिकेशन एफएस हमें चार दी रखे सैचुरेशन डिओ एट 20 °C टेम्परेचर इज 9.17 mg/L अल्टिमेट बीओडी एज 125% अफ 5-day बीओडी मिक्सचर अफ सीओएज एंड एजुम नो डिओ इज लेफ्ट इन द इफ्लुएंट सब हमें सोल्यूशन में हेमंत हमें डीओआर कहीं 90% अफ सैचुरेशन अफ डिओ भर सो हम डिओ को भैल्यू कति हो रिवर को लगी तो हमें 9.17 mg/L mg/L अब डीओआर कति को भादा हमें 90% सैचुरेशन सहने सो 90% सैचुरेशन सहने से हमें क्यों भाई 90% अफ दी 9.17 होने भाई ये हमें कति आंदा 8.253 mg/L होने भाई मैं डिओ मिक्स निकाले डिओ मिक्स हमें क्यों डिओएस × QS प्लस डिओआर × QR अपन QS प्लस QR होता क्वेश्चन में क्या भादा एजम नो डिओ लेफ्ट इन दी इफुलेंट बने सो हम सीओएस को डिओ को 0 होने भाई सो 0 × 125 प्लस 8.253 × 1600 अपन 125 + 1600 क्या 7.655 mg/L आयो अब मैं इनिशियल डिओ डिफिट निकाले इनिशियल डिओ डिफिट हम हमारे स्ट्रीम को डिओ माइनस डिओ मिक्स 9.17 − 7.727 करता फिर हमें 1.515 mg/L आयो अब मैं बीओडी मिक्स निकाले बीओडी मिक्स हम बीओडी सीवेज इंटू डिस्चार्ज अफ सीवेज प्लस बीओडी अफ रिवर इंटू डिस्चार्ज अफ रिवर अपन डिस्चार्ज अफ सीवेज प्लस डिस्चार्ज अफ रिवर ये हम 300 × 125 प्लस बीओडी अफ रिवर हम 0 होने भाई सो 0 × 1600 अपन 125 + 1600 क्या 21.739 mg/L आयो क्वेश्चन हमें बीओडी अफ स्ट्रीम दिए सो इसको हमें 0 एजुम करें हम दिए हमें 0 एजुम कर सौ अब हमें अल्टिमेट बीओडी निकाले एल नट के हमें 125% अफ दी बीओडी मिक्स बनेक ये हमें क्या आंदा 125% अफ दी 21.739 कर फिर ये हम 27.174 mg/L आयो अब हमें टाइम अफ क्रिटिकल डिओडी डिफिट निकाले हम टीसी निकाले फर्क के होता 1/KFS − 1 log 10 FS cos 1 − FS − 1 × D0 एल नट हो सो हमें 1/0.11 × FS हमें 4 देखा 4 − 1 log 10 − 4 − 1 × 1.515 / 27.174 होने भाई सो हमें सल्व करें हम टाइम अफ क्रिटिकल डिओ डिफिट टीसी क्या आंदा 1.583 डे से आयो अब हमें क्रिटिकल डिओ डिफिट निकाले हम डीसी के होता 1/FS L0 K²⁻⁴ × TC होता सो हमें 1/4 × 27.174 × 10⁻⁹ − 0.11 × 1.583 आए 4.55 mg/L आयो और डिस्टेंस अफ क्रिटिकल डिओ डिफिसिट फ्रम दी आउटफल हेमंत ये हम क्यों भाई एक्सी को सीम्पली हमें एक्सी को सीम्पली के होता एक्सी हम वेलोसिटी इंटू के होता हम टाइम होता हम 0.12 × 1.583 हम डेज में इसलिए हम क्या सेकेंड में चेंज कर 24 × 3600 होने भाई ये हम 16.41 किलोमीटर से आयो सो सारे हमें प्रब्लम सल्व कर सौ
क्वेशन छ द ट्रिटेड डोमेस्टिक सिवेज अफ अ टाउन इज टु बी डिस्चार्ज इन अ नेचुरल स्ट्रिम क्याल्कुलेट द पर्सेन्टेज प्युरिफिकेसन रिक्वायर्ड इन दिस ट्रिटमेन्ट प्लान्ट विथ द फलोइङ डाटा भनेको छ पपुलेसन हाम्रो 50,000 दिइरहेको छ बिओडी कन्ट्रिब्युट भनेको हाम्रो 0.07 केजी पर क्यापिटा पर डे दिइरहेको छ त्यस्तै बिओडी अफ स्ट्रिम अन अफ स्ट्रिम साइड भनेको हाम्रो 3 mg पर लिटर दिइरहेको छ त्यस्तै डिओ टु बी मेन्टेन इन डाउन स्ट्रिम भनेको दिइरहेको छ हाम्रो 5 mg पर लिटर दिइरहेको छ हाम्रो डिडब्ल्युएफ अफ वेस्ट वाटर भनेको हाम्रो ड्राई वेदर फ्लो भनेको दिइरहेको छ वेस्ट वाटरको हाम्रो 140 एलपिसिटी दिइरहेको छ त्यस्तै लिन पिरियड डिस्चार्ज अफ स्ट्रिम भनेको 0.13 मिटर क्यूब पर सेकेन्ड दिइरहेको छ र एजुम रेट कन्सटेन्ट K1 भनेको 0.1 पर डे दिइरहेको छ K2 भनेको 0.5 पर डे दिइरहेको छ र स्टिम विथ अ सेचुरेसन डिओ भनेको दिइरहेको छ 9.17 एमजी पर लिटर चाहिँ दिइरहेको छ अब हामी यसको सोल्युसनमा हेऱ्यौँ भने हाम्रो क्वान्टिटी अफ डोमेस्टिक सिओज मैले निकालेँ भने हाम्रो पपुलेसन इन्टु के हुन्छ हाम्रो लिटर पर क्यापिटा हुन्छ सो भनेको हाम्रो के भयो भन्दाखेरि 50,000 इन्टु 140 हुने भयो सो भनेको हाम्रो कति आयो 7×10^6 लिटर पर डे आयो सो यसलाई अब हामीले मिटर क्यूब पर सेकेन्डमा चेन्ज गरेर हामी कति भयो भन्दाखेरि 7×10^6 अब लिटर छ भने त्यसलाई हामीले मिटर क्यूबमा चेन्ज गर्न 10^-3 मल्टिप्लाई गर्छौँ मिटर क्यूबमा गयो अपन अब फेरि हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि डेलाई हामीले सेकेन्डमा चेन्ज गर्नको लागि 24×60×60 हामीले यसलाई के गर्नु पऱ्यो भन्दाखेरि डिभाइड गर्नु पऱ्यो यो भनेको हाम्रो मिटर क्यूब पर सेकेन्डमा भनेको हाम्रो 0.081 मिटर क्यूब पर सेकेन्ड भनेको हाम्रो क्वान्टिटी अफ डोमेस्टिक सिवेज आयो अब पर क्यापिटा बिओडी कन्ट्रिब्युसन हाम्रो कति रहेको छ 0.07 केजी पर क्यापिटा पर डे रहेको छ यो भनेको हाम्रो 70 ग्राम पर डे हुने भयो यो भनेको हाम्रो कति भयो मैले यसलाई मिलिग्राममा चेन्ज गरेँ भने हाम्रो भनेको 70,000 mg पर डे हुने भयो अब मैले बिओडी अफ डोमेस्टिक सिवेज निकाल्यो भने हाम्रो के हुन्छ भन्दाखेरि पर क्यापिटा बिओडी कन्ट्रिब्युसन अपन के हुन्छ भन्दाखेरि हाम्रो ड्राई वेदर फ्लो अफ वेस्ट वाटर हुन्छ यो भनेको हाम्रो कति आयो भन्दाखेरि हाम्रो 500 mg पर लिटर चाहिँ आयो यति आइसकेपछि अब यति आइसकेपछि डिओ मिक्स निकाल्नको लागि सिम्पली हामी के गर्नु भन्दाखेरि हाम्रो स्ट्रिमको डिओलाई अहिले 0 एजुम गरौँ डिओआर भनेको हाम्रो डिओ सेचुरेसन बराबर हुन्छ जुन भनेको हाम्रो 9.17 mg पर लिटर भयो सो मैले डिओ मिक्स निकाल्यो भने हाम्रो के हुन्छ डिओएस इन्टु क्युएस प्लस डिओआर इन्टु क्युआर अपन क्युएस प्लस क्युआर हुन्छ यो भनेको हाम्रो 0×0.00 यो भनेको 0×0.081 प्लस 0.13×9.17 अपन 0.081 प्लस 0.13 यो भनेको त्यहाँ 5.65 mg पर लिटर आयो त्यसरी हामी प्रब्लम चाहिँ सल्भ गर्छौँ।